99% मान्छेहरूले मोबाइल फोन प्रयोग गरिराखेका हुन्छन्। तीमध्ये थुप्रै व्यक्तिहरूले मोबाइल फोनमा थुप्रै मिस्टेक्सहरू गरिराखेका हुन्छन्, जसको कारणले गर्दा उहाँको मोबाइलमा भएको सीपीयू र उहाँको मोबाइलमा भएको इम्पोर्टेन्ट पार्ट ब्याट्रीमा चाहिँ ठुलो असर पर्न जान्छ, जसले गर्दा उहाँको फोनमा लामो समयसम्म चार्ज नटिक्ने, मोबाइल अटोमेटिकली अफ भइदिने, मोबाइलमा वार्निङ देखाइराख्ने, ब्याट्री इम्पिटी देखाइराख्ने जस्ता थुप्रै समस्याहरू देखा पर्दछन्। साथीहरू, आजको भिडियोमा मैले यस्तै 5वटा ट्रिकहरू ल्याएको छु, जसलाई फलो गरेर तपाईहरूले चाहिँ आफ्नो ब्याट्रीलाई चाहिँ यस्ता समस्याहरूबाट बचाउन सक्नुहुन्छ र लामो समयसम्म आफ्नो ब्याट्रीलाई, आफ्नो सीपीयूलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, भिडियो स्टार्ट गर्नुभन्दा पहिले तपाईले चाहिँ मैले एउटा रिक्वेस्ट गर्न चाहे, यो भिडियोलाई एक लाइक गरेर सहयोग गरिदिनु होला। साथीहरू, यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनमा सब्स्क्राइब गरी साइडमा रहेको बेल घन्टीलाई पनि थिच्न नभुल्नु होला है त साथीहरू। साथीहरू, सबैभन्दा पहिलो मिस्टेक रहेको छ, मोस्टली धेरैजसो साथीहरूले गर्ने मिस्टेक भनेको के छ भने, हामीहरूले सबैभन्दा पहिले आफ्नो फोनलाई चाहिँ इलेक्ट्रिसिटीमा कनेक्ट गर्छौँ। इलेक्ट्रिसिटीमा कनेक्ट गर्छौँ र त्यसपछि स्विच अन गर्छौँ। स्विच अन गरिसकेपछि मात्रै चाहिँ हामीले आफ्नो फोनको चार्जरलाई चाहिँ फोनमा कनेक्ट गर्छौँ। यसले गर्दा हाम्रो फोनको कनेक्टरमा कनेक्ट गर्दाखेरि राम्रोसँग कनेक्ट सुरुदेखि नै राम्रोसँग कनेक्ट भइसकेको हुँदैन। सुरुमा राम्रोसँग कनेक्ट नहुनुको कारणले गर्दा हाम्रो कनेक्टरमा लुजिङ हुन्छ र लुजिङ हुनुको कारणले गर्दा फुल भोल्टेज जति हाम्रो करेन्ट जानुपर्ने हो, ब्याट्रीसम्म पुग्नुपर्ने हो, त्यति पुग्दैन र नपुग्नुको कारणले गर्दा हाम्रो ब्याट्रीमा भएका सेलहरूमा ठुलो असर पर्छ र ब्याट्री चाहिँ छोटो समयमा टिक्ने र चार्ज फास्ट नहुने, ब्याट्री ड्यामेज हुने जस्ता समस्याहरू देखा पर्दछन्। साथीहरू, त्यसकारणले हामीले चाहिँ के गर्नुपर्छ भने, सबैभन्दा पहिले आफ्नो चार्जरलाई चाहिँ मोबाइलमा कनेक्ट गर्नुपर्छ र मोबाइलमा कनेक्ट गरिसकेपछि मात्रै इलेक्ट्रिसिटी स्विच अन गर्नुपर्ने हुन्छ। साथीहरू, हामीहरूले हाम्रो फोनलाई एकचोटि 100% चार्ज पुगिसकेपछि फेरि त्यसलाई केही समय युज गर्छौँ। केही समय युज गरिसकेपछि हाम्रो मोबाइलमा भएको चार्जर 20% लेस हुन्छ र 80% रहन जान्छ। 80% चार्ज भइसकेपछि फेरि हामीले त्यो फोनलाई चाहिँ चार्ज कनेक्ट गर्छौँ र फेरि 100% पुगाउँछौँ। 100% पुगाइसकेपछि फेरि युज गर्छौँ, फेरि 20% या 10% लेस गर्छौँ, फेरि चार्ज गर्छौँ, फेरि अझ 30% लेस गर्छौँ, फेरि चार्ज गर्छौँ। यस्तो गर्नाले हाम्रो फोनमा भएको ब्याट्रीलाई चाहिँ ठुलो इफेक्ट पर्न जान्छ। यसलाई यसरी बुझौँ कि साथीहरू, यदि तपाईँले चाहिँ एकचोटि पेटभरि खाना खानुभयो, खाना खाइसकेपछि थोरै समय 1 घन्टा जति काम गर्नुभयो, तपाईँको इनर्जी थोरै लेस भयो। थोरै लेस हुने बित्तिकै तपाईँले फेरि खाना खानुभयो, फेरि 1 घन्टा जति काम गर्नुभयो, फेरि तपाईँको एनर्जी थोरै लेस भयो, फेरि तपाईँले अझै खाना खानुभयो। यसरी खाना खानुभयो भने तपाईँको पाचन प्रणालीमा ठुलो असर पर्न जान्छ र तपाईँलाई चाहिँ थुप्रै रोगहरूले सामान्य गर्दछ। त्यसरी नै हाम्रो ब्याट्रीलाई पनि चार्ज गर्दै चार्ज सिद्ध्याउँदै गरेमा हाम्रो मोबाइल फोनको ब्याट्रीलाई चाहिँ ठुलो असर पर्न जान्छ। साथीहरू, हामीहरूले एकचोटि मोबाइल फोनलाई 100% पुगाइसकेपछि साथीहरू फेरि दोस्रोचोटि चार्ज गर्नु पर्यो भने साथीहरू कम्तीमा पनि 50% भन्दा तल चार्ज पुगिसकेपछि मात्रै चाहिँ मोबाइल फोनलाई चाहिँ चार्जरमा कनेक्ट गर्नुपर्ने हुन्छ। साथीहरू, फेरि दोस्रोचोटि चार्ज गर्नुपर्ने हुन्छ। साथीहरू, यदि 50% भन्दा माथि तपाईँको फोनमा चार्ज छ भने तपाईँ आफ्नो फोनलाई चार्ज नगर्नुहोस्। यो गर्दै हुनुहुन्छ भने साथीहरू आजै सावधान भइहाल्नुहोस्, अब चार्ज नगर्नुहोस्। साथीहरू, तेस्रो नम्बर मिस्टेक रहेको छ, हामीले कुनै पनि फोनलाई चाहिँ युज गर्दाखेरि यदि हाम्रो फोनमा रहेको वाइफाई कनेक्सन या डाटा कनेक्सन अनलिमिटेड छ, यदि अनलिमिटेड छ या लिमिटेड छ भने हामीले के गरिराखेका हुन्छौँ भने, हाम्रो फोनमा वाइफाई वा इन्टरनेट चलाउँदै यदि हामीले चाहिँ हाम्रो काम भयो या चाहिँ हामीलाई निन्द्रा लाग्यो भनेपछि हामीले चाहिँ त्यो डाटा कनेक्सन या वाइफाई कनेक्सनलाई चाहिँ अनै छोडेर मोबाइल स्क्रिन लक गरिराखेका हुन्छौँ। यस्तो गर्नाले हाम्रो फोनमा भएको ब्याकग्राउन्डमा चाहिँ थुप्रै कुराहरू रन भइराखेका हुन्छन्, जस कारणले गर्दा हाम्रो फोन
रेस्ट मोडमा भए तापनि रेस्ट भइराखेको हुँदैन र जसले गर्दा हाम्रो फोनमा भएको ब्याट्री लाइफ ड्यामेज भइराखेको हुन्छ साथीहरू यो कुरालाई पनि हामीले मेनली ध्यान दिनुपर्ने हुन्छ। हामीले चाहिँ यदि आफ्नो काम भइसकेको छ भने हामीले हाम्रो फोनमा भएको डाटा कनेक्सन या वाइफाई कनेक्सनलाई डिएक्टिभेट गरेर अफ गरेर मात्रै चाहिँ फोन स्क्रिन लक गर्नुपर्ने हुन्छ साथीहरू। चौथो नम्बर एकदमै धेरै मान्छेहरूले प्रयोग गर्ने धेरै ठुलो मिस्टेक भनेको के छ भने हामीहरूले 5% भन्दा पनि तल चार्ज हुँदाखेरि पनि मोबाइल फोनलाई प्रयोग गरिराखेका हुन्छौँ। यो मिस्टेक भनेको मोस्टली धेरै मान्छेहरूले गर्ने गर्दछन्। यस्तो गर्नु हुँदैन साथीहरू, किनभने हाम्रो मोबाइल फोनमा 5% भन्दा थोरै चार्ज रहँदाखेरि हाम्रो फोनको ब्याकग्राउन्डमा थुप्रै कुराहरू चलिराखेका हुन्छन् र जसको कारणले गर्दा हाम्रो ब्याट्रीले चाहिँ धाइराखेको हुँदैन। चार्ज क्यापासिटी कम छ। हामीले चाहिँ कम्तीमा पनि 15% भन्दा धेरै चार्ज भए मात्रै मोबाइल फोनलाई युज गर्नुपर्ने हुन्छ साथीहरू। 5 नम्बर मिस्टेक, यो मिस्टेक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू। थुप्रै मान्छेहरूले म्याक्सिमम मान्छेहरू जस्तै गेमिङ खेल्ने साथीहरूले सोसल मिडिया चलाउने साथीहरूले चाहिँ के गरिराखेका हुन्छन् भने मोबाइल फोनमा रहेको चार्ज डाउन भइसकेपछि मोबाइल फोनलाई चाहिँ चार्ज गर्दै मोबाइल फोनमा गेमिङ खेलिराखेका हुन्छन्, सोसल मिडिया चलाइराखेका हुन्छन् साथीहरू। यो मिस्टेक चाहिँ कहिले पनि नगर्नु होला साथीहरू, किनभने यदि हामीले चाहिँ मोबाइल फोनलाई चार्ज गर्दै युज गरेमा गेमिङ खेलेमा मोबाइल फोनको चार्जिङ इन र चार्जिङ आउट एकसाथ भइराखेको हुन्छ, जसले गर्दा हाम्रो मोबाइल फोनको टेम्परेचर हाई हुन्छ, एकदमै लोड पर्न जान्छ र मोबाइल ब्लास्ट हुने सम्भावना एकदमै रहन्छ। या ब्लास्ट भएन भने ब्याट्रीको लिने क्षमता र जाने बाहिर निकाल्ने क्षमता एकसाथ भइराख्ने हुनाले गर्दा ब्याट्री लाइफ चाहिँ एकदमै ड्यामेज हुन्छ। एकदमै तपाईँको ब्याट्री लाइफ 6 महिनाभित्रै यसरी चलाउनुहुन्छ भने 1 वर्ष या 6 महिनाभित्रै तपाईँको ब्याट्री ड्यामेज हुन्छ साथीहरू। यस कुरालाई चाहिँ एकदमै ध्यान दिनु।